नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको यो भनाइ सुन्नुहोस्। हामी चिन्तित छौँ यतिबेला, फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्भ चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जस्तो ठाउँमा ठेगान लाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने चाहन्छ। त्यस कारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्भले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको काङ्ग्रेसलाई ठेगान लगाउने अभिव्यक्तिले नेपाली राजनीति तरङ्गित बनेको छ। नेपाली काङ्ग्रेस लगायतका दलहरूसँगको तालमेलकै कारण आफ्नो अवस्था सुधार गरेको माओवादी केन्द्रले स्थानीय तहमा माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै यस्तो अभिव्यक्ति दिएपछि सत्ता गठबन्धनको भविष्य के होला भन्ने उत्सुकता धेरैलाई छ। कतिपयले यसलाई सत्ता गठबन्धनको भविष्य अन्यलमा परेको रूपमा बुझेको भए पनि धेरैले यसलाई आगामी चुनावको लागि काङ्ग्रेससँग बार्गेनिङका रूपमा बुझेका छन्। कहिले एमाले त कहिले काङ्ग्रेस लगायतका दलहरूसँग चुनावी तालमेल गर्दै आएको भन्दै धेरैले यसलाई आगामी सङ्घीय र प्रदेश निर्वाचनमा धेरै सिट आफ्नो पक्षमा पार्न दिएको अभिव्यक्तिका रूपमा बुझेका छन्। चुनावी तालमेल गरेरै भरतपुर महानगर लगायतका स्थानीय तहमा चुनाव जितेको बुझेका नेपाली काङ्ग्रेसका नेताहरू उनको यस्तो अभिव्यक्तिपछि आक्रोशित बनेका छन्। अब अहिले चाहिँ नि माओवादी कमजोर हुँदै गएको बेलामा, माओवादी सबैले कमजोर छ भनेको बेलामा गठबन्धनमा जुन तहमा आइरहेको छ यसलाई कसरी राम्रो बनाउने, कसरी फ्रुटफुल बनाउने, कसरी जनताको उत्तरदायी गराउने, आफ्नो पार्टी लगायत यो गठबन्धनलाई कसरी बनाउने भन्ने कुरा सोचमा उहाँ जान पर्थ्यो। त्यसले उहाँको कमजोरी के छ भन्नुहुन्छ भने उहाँ बेला बेलामा आफैले बोलेको र आफ्नो जिम्मेवारी भुल्दाखेरि। त्यसो त माओवादी केन्द्रका अध्यक्ष दाहालले यस्ता अभिव्यक्ति पटक पटक दिने गरेका छन्। उनले समय र परिस्थितिसँगै बेला बेला पूर्व राजा ज्ञानेन्द्र शाह, काङ्ग्रेस र एमालेका नेताहरूलाई पनि धम्कीको भाषा प्रयोग गर्दै आएका छन्। दाहालले आफू आगो भएकाले आफूसँग जोरी नखेल्न आफ्ना विरोधीहरूलाई पटक पटक धम्क्याउँदै आएका छन्। यसअघि स्थानीय निर्वाचन ताका समेत भरतपुरमा माओवादी केन्द्रलाई मत हाल्न काङ्ग्रेस कार्यकर्तालाई यस्तै धम्कीपूर्ण भाषा प्रयोग गरेपछि उनको आलोचना भएको थियो। यी त केही उदाहरण मात्रै हुन्। यसबाहेक पनि उनले आफूले नजिते कहिले मांसाहारी आन्दोलन गर्ने त कहिले देशमा आन्दोलनको आँधी बेहेरी सिर्जना गर्नेसम्मको चेतावनी दिने गरेका छन्। त्यति मात्रै होइन, उनलाई साह्रै रिस उठ्यो भने त फेरि जङ्गल जान्छु भन्न समेत उनी पछि पर्दैनन्। राजनीतिक विश्लेषकहरूले उनको अभिव्यक्तिलाई सधैँ राजनीति आफ्नै वरिपरि घुमिरहोस् भन्ने चाहनाका साथै आगामी चुनावका लागि बार्गेनिङ मात्रका रूपमा बुझेका छन्। माओवादी केन्द्र अब यो गठबन्धन छोडेर एमालेसँग मिल्ने दाउ छ, त्यसका लागि काङ्ग्रेसबाट खुट्किनका लागि उनले केही आधारहरू चाहिरहेको छ। कि त काङ्ग्रेसले आफ्नो सर्वस्व गुमाएर 40-50% माओवादी केन्द्रलाई संसदीय निर्वाचनमा सिट सुरक्षित गरिदिनु पर्यो, अर्थात् काङ्ग्रेस सिट दिएर माओवादी जोगाइदिनु पर्यो, वा माओवादीलाई बाहिर निस्किन बाटो दिनु पर्यो। त्यही भएर अब आउने निर्वाचनलाई केन्द्रमा राखेर यो बार्गेनिङका लागि, दलालीका लागि यस्ता कुराहरू अगाडि पनि काङ्ग्रेसले धम्काउने फर्काउने, किन काङ्ग्रेस उत्तर नेता त छैन, सबै भक्तहरू छ, गुलामहरू छ। गठबन्धनको बैशाखी नटेकी चुनावी मैदानमा जान नसक्ने दाहालले सधैँ बहाना बनाएर कहिले एमाले त कहिले काङ्ग्रेसको सहारामा चुनाव लड्दै आएका छन्। दुई पटकसम्म प्रधानमन्त्री र पटक पटक सरकारमा सहभागी भएका दाहालले आफूलाई गतिशील नेता भएको बताउँदै आएका छन्। केपी ओली, शेरबहादुर देउवा र बाबुराम भट्टराई सबैलाई आफूले नै प्रधानमन्त्री बनाएको दावी गर्दै आएका दाहालले ठूलो हृदय भएका कारण आफूले प्रधानमन्त्रीको कुर्सी छोडेर अरूलाई प्रधानमन्त्री बनाएको दावी गर्ने गरेका छन्। तर उनका आलोचकहरूले भने दाहालकै कारण राजनीतिमा अस्थिरता आउने गरेको आरोप लगाएका छन्। राजनीतिक अपराधीहरूलाई जबसम्म हामीले ठेगान लगाउन सक्दैनौँ तबसम्म देश र जनता मात्र होइन दलहरू पनि स्थिर हुन सक्दैन। प्रचण्डबाट काङ्ग्रेस एमाले मात्र होइन माओवादी केन्द्र पनि असुरक्षित छ। आज माओवादलाई उनले वंशवादमा लगेर छोडिसके। आज कम्युनिस्टका सिद्धान्त बोकेर र बोक्न लगाएर पुरै सिङ्गो पार्टीलाई दलाल पुँजीपतिको अभियन्ताको रूपमा अगाडि बढाइसके।
माओवादी आन्दोलनकै कारण देशमा ठूलो परिवर्तन आएको कुरालाई कसैले नकार्न सक्दैन। तर दाहाल आफ्नो सिद्धान्त र विचारबाट विचलित हुँदै सत्ता स्वार्थका कारण कहिले कता त कहिले कता ढल्किँदा अहिले उनीसँग न त हिजोका सहयात्री छन् न त लडाकु नै। जनपछि झन् उनको पार्टी कमजोर बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल काठमाडौँ।